साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा एस्टिमेटिङ एन्ड कोस्टिङ को चाहिँ पार्ट 4 लिएर उपस्थित भएको छु। पार्ट 4 मा हामी 151 देखि लिएर 200 सम्म क्वेशन डिस्कस गर्ने छौं। त्यही भएर भिडियो लास्ट सम्म हेर्नु होला। यो चाहिँ सिभिल एसिस्टेन्ट, सब इन्जिनियर र सिभिल इन्जिनियर सबैको लागि धेरै नै इम्पोर्टेन्ट क्वेशनहरु रहेको छ र यो चाहिँ अलिकति धेरै नै इम्पोर्टेन्ट क्वेशन र अलिकति हाई लेभलको क्वेशन छ। तपाईहरु हेर्नु होला, धेरै इम्पोर्टेन्ट क्वेशनहरु छ यसमा, सोधेको क्वेशन पनि र आउन सक्ने सम्भावित क्वेशनहरु पनि। यो पार्ट 4 रहेको छ। पार्ट 3 सम्म हेर्नु भयो छैन भने आई बटनमा क्लिक गरेर या त इन्ड स्क्रिनमा पनि आउँछ या त हाम्रो प्लेलिस्टमा भिजिट गर्नु होला। एस्टिमेटिङ एन्ड कोस्टिङ को भिडियो अपलोड छ। इन्जिनियरिङ ड्राइङ को चाहिँ 3 वटा भिडियोमा सबै समेटेको छु। इन्जिनियरिङ ड्राइङ को पनि भिडियो हेर्नु होला। ल जाउँ आजको क्वेशन को पहिलो नम्बर क्वेशन मा 151 देखि लिएर 200 मा। 151 मा के छ त, द नेसेसरी एलिमेन्ट अफ एस्टिमेट। द नेसेसरी एलिमेन्ट अफ एस्टिमेट आर के हुन्छ यसमा चाहिँ नेसेसरी एलिमेन्ट अफ एस्टिमेट मा चाहिँ, त यसको चाहिँ सही उत्तर हुन्छ अल अफ द अबव, ड्राइङ, स्पेसिफिकेसन एन्ड रेट। अब क्वेशन नम्बर 152 मा के छ, कमनली एडोप्टेड मेथड अफ बिल्डिङ भ्यालुएसन बाइ कमर्शियल बैंक इज बेसिकली बेस्ड अन। बैंकहरुले कसरी चाहिँ इभ्यालुएसन को काम गर्छ त, प्लिन्थ एरिया कोस्टबाट चाहिँ बैंकहरुले चाहिँ जनरली भ्यालुएसन को काम गर्छ। अब क्वेशन नम्बर 153 मा के छ, द वेट अफ वाटर पर क्यूबिक फुट चाहिँ पर क्यूबिक फुट मा सोधिएको छ वेट अफ वाटर। त वेट अफ वाटर पर क्यूबिक फुट मा चाहिँ जनरली 1 हुन्थ्यो हैन, तर यसमा के सोधेको छ पर क्यूबिक फुट मा, त 28.363 यसको चाहिँ सही उत्तर हुन्छ। यो रिमेम्बर गर्नु होला किनकि यो चाहिँ केजी फुट मा लगेको छ 28.363। अब क्वेशन नम्बर 154 मा के छ, 1 माइल इज 1.625 किलोमिटर, अल्सो इट इज, यसलाई चाहिँ के भन्छ त, यो युनिट कन्भर्सन को क्वेशन हो। 8 फर्लङ चाहिँ 1 माइल इज इक्वल टु 8 फर्लङ पनि हुन्छ र 1.625 किलोमिटर पनि हुन्छ। यदि कुनै क्वेशनमा डाउट छ भने त्यो क्वेशन चाहिँ लेखेर चाहिँ कमेन्ट गर्नु होला, ताकि अरु दर्शकहरुले पनि तपाईको सोलुसन गरोस्। सबै क्वेशन को सबैलाई चाहिँ डाउट क्लियर हुनु पर्यो। अब क्वेशन नम्बर 155 मा के छ, द भोल्युम अफ कोर्स एग्रिगेट रिक्वायर्ड टु मेक 100 मीटर क्यूब 1:2:4 सिमेन्ट कंक्रीट भनेको छ। यसमा चाहिँ भोल्युम अफ कोर्स एग्रिगेट सोधेको छ, कति बेला सिमेन्ट सोध्छ। यो क्वेशन हजारौं पटक सोधिसकेको क्वेशन हो। यो चाहिँ कसरी निकाल्ने त, तपाईहरुलाई थाहा होला, यदि मिटर क्यूबमा 100 मिटर क्यूब छ भने इन्टु 1.54 ले मल्टिप्लाई गर्नु र बाइ के गर्ने, सिम्पली 4 + 2 + 1 हैन 7 हुन्छ। त यसरी गर्दाखेरि तपाईको 88 आइहाल्छ। यो चाहिँ 88 हैन 0.22 यदि सेन्टी उसमा हुन्थ्यो भने हैन, तर यो 22 आउँछ। यसरी गर्दाखेरि 22 आउँछ। 154/7 गर्दाखेरि 22 पोइन्ट समथिङ आउँछ हैन। यसरी गर्दाखेरि 22 पोइन्ट समथिङ आउँछ। 7 दूना 14, 2 पोइन्ट अनि 1 यता गयो, 7 दूना 14 ठ्याक्कै 22 आयो हैन। अनि 22 आउँदाखेरि इन्टु एग्रिगेट को रेशियो 4 छ, त्यही भएर 22 × 4 कति भयो त 88 आउँछ यसको सही उत्तर। यसमा चाहिँ सबभन्दा बेस्ट आन्सर बी हुन्छ। अब क्वेशन नम्बर 156 मा के छ, अ लेयर अफ ड्राई ब्रिक पुट बिलो द फाउन्डेसन अफ कंक्रीट इन केस अफ सफ्ट सोइल। यदि हुँदाखेरि त्यस्तो केसमा चाहिँ ड्राई ब्रिक्स चाहिँ तल एउटा लेयरमा राख्छ, त्यस्तोलाई चाहिँ सोलिङ वर्क्स भन्छ। 156 को ए सही उत्तर हो। अब क्वेशन नम्बर 157 मा के छ, इन द डिटेल एस्टिमेट द भोल्युम आर वर्कड आउट टु द नियरेस्ट। डिटेल एस्टिमेट मा चाहिँ भोल्युम चाहिँ कसरी चाहिँ नाप्छ त, 157 को चाहिँ सही उत्तर हुन्छ तपाईको। 157 को चाहिँ सही उत्तर हुन्छ सी, 0.01 मीटर क्यूब। अब क्वेशन नम्बर 158 मा के छ त, 158 मा छ, व्हेन नोट स्पेसिफाइड द भोल्युम अफ स्टील इन
आरसीसी वर्क इज टेकन एज भोल्युम अफ के भनेको छ त स्टिल इन आरसीसी वर्क कति लाग्छ नोट स्पेसिफाइड भनेको छ भने 158 को चाहिँ जनरली यो थम्ब रुल हो 0.6% टु 1% अफ द आरसीसी भोल्युम। यसरी नै थम्ब रुलबाट नै खासमा बिडिङ गर्छ, त्यति डिटेल एस्टिमेट गर्दैन। अब क्वेशन नम्बर 159 मा के छ, अकॉर्डिंग टू द नोर्म्स अफ गभर्नमेन्ट अफ नेपाल व्हाट इज द टोटल स्किल्ड लेबर रिक्वायर्ड इन 12.5 mm थिक सिमेन्ट मोर्टार भनेको छ 1:4 एक्सेप्ट सिलिङ फर 100 मिटर क्यूब 100 मिटर स्क्वायर र यसलाई चाहिँ मल्टिप्लाई गर्नु हाफ इंच यो दिएको छ थिकनेस प्लास्टरमा। त्यस्तोमा चाहिँ कतिवटा लेबर चाहिन्छ, गभर्नमेन्ट अफ नेपालले चाहिँ कस्तो क्राइटेरिया दिएको छ, स्किल्ड लेबर कतिवटा चाहिन्छ यस्तोमा चाहिँ सिलिङ एक्सेप्ट सिलिङको लागि भनेको छ है, सिलिङको लागि छैन, बाँकीको लागि चाहिँ प्लास्टरको लागि कति जना चाहिन्छ त 100 × 12.5 लाई पहिले मिटरमा लग्नु र त्यसरी गर्दाखेरि अकॉर्डिंग टू द यो गर्दाखेरि यो त खासमा तोकी नै दिएछ कोडमा है 159 को चाहिँ यो तोकी नै दिएछ 12 जना लेबर चाहिन्छ, यो यस्तोमा चाहिँ तोकी नै दिएछ, त्यही भएर यसमा चाहिँ 1.25 घन मिटर आउँछ। यसरी गर्दाखेरि 1.25 घन मिटर आइहाल्छ र 1.25 घन मिटर 100 इन्टु अब 1.25 घन मिटर आउँछ, यस्तोमा चाहिँ 12 वटा लेबर चाहिन्छ। अब क्वेशन नम्बर 160 मा के छ, 160 मा रहेको छ द क्वान्टिटी अफ पार्टिसन वाल एन्ड हनीकम्ड वाल आर वर्कड आउट इन 160 को सही उत्तर हुन्छ पार्टिसन वाल र हनीकम्ब वाललाई मिटर स्क्वायरमा। यो पनि धेरै पटक सोधेको क्वेशन हो। अब क्वेशन नम्बर 161 मा के छ, इन द सेन्टर लाइन मेथड अफ वर्किङ आउट भोल्युम for cross wall what deduction must be made from the center line length at each junction। तो 161 को चाहिँ सही उत्तर हुन्छ हाफ द ब्रेड चाहिँ दुवै साइड चाहिँ इच जंक्शनमा हाफ द ब्रेड चाहिँ यो डिडक्सन मस्ट बी डिडक्सन मेड फ्रम द सेन्टर लाइन लेंथ एट इच जंक्शन हाफ द ब्रेड, त्यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 162 मा छ द क्वान्टम अफ वर्क अफ एनी आइटम, खासमा यो क्वान्टम हैन क्वान्टिटी हुनुपर्ने, द क्वान्टिटी अफ वर्क अफ एनी आइटम अ स्किल्ड लेबर इज सपोज टु टर्न आउट इन अ डे इज कति चाहिँ त्यस्तोलाई चाहिँ के भन्छ, क्वान्टिटी अफ वर्क अफ एनी आइटम अ स्किल्ड लेबर इज सपोज टु टर्न आउट इन अ डे इज नोन एज 162 को चाहिँ सही उत्तर हुन्छ टास्क वर्क। अब क्वेशन नंबर 163 में के छ द नंबर अफ कोरुगेशन इन अ गैल्वेनाइज्ड कोरुगेटेड शीट यूजुअली, नंबर अफ कोरुगेशन इन अ गैल्वेनाइज्ड कोरुगेटेड शीट में चाहिँ नंबर अफ कोरुगेशन 163 को चाहिँ सही उत्तर हुन्छ 10 वटा नंबर अफ कोरुगेशन इन गैल्वेनाइज्ड कोरुगेटेड शीट यूजुअली 10 हुन्छ। अब क्वेशन नंबर 164 में के छ द भोल्युम अफ वन बैग अफ सिमेन्ट, सिमेन्ट को डाइमेन्सन पनि याद राख्नु है तपाईहरु, 45 सेन्टिमिटर इन्टु 62 सेन्टिमिटर लेंथ 62.5 है 62.5 सेन्टिमिटर लेंथ र त्यसपछि थिकनेस चाहिँ हेर्दाखेरि 14.5 सेन्टिमिटर थिकनेस, यो चाहिँ डाइमेन्सन हुन्छ सिमेन्ट ब्याग को। अब यो 50 केजी ब्याग को हो र यसको चाहिँ जुन भोल्युम हुन्छ 0.0347 यसरी खासमा हुन्छ यो भोल्युम अफ वन बैग अफ सिमेन्ट। तर यसको चाहिँ सही उत्तर के हुन्छ त भोल्युम अफ वन बैग अफ सिमेन्ट, यसमा एप्रोक्सिमेट यो नै सबभन्दा बेस्ट एन्सर हो। अब क्वेशन नम्बर 165 मा के छ द इन्फर्मेसन व्हिच क्यान नट बी, खासमा तपाईको सिमेन्ट ब्याग को चाहिँ भोल्युम सोध्दाखेरि एक्ज्याक्टमा 0.0347 मिटर क्यूबमा लगाउनु, यदि छैन भने एप्रोक्सिमेटली खोज्नु होला। अब क्वेशन नम्बर 165 मा छ द इन्फर्मेसन व्हिच क्यान नट बी इन्क्लुड इन द ड्रइङ इज कन्भेड टु द एस्टिमेटर, जुन चाहिँ ड्रइङमा हुँदैन त्यो चाहिँ एस्टिमेटरलाई कन्भे गर्नको लागि स्पेसिफिकेसनको चाहिँ हेल्प लिनुपर्छ, त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन जान्छ। अब क्वेशन नम्बर 166 मा छ द युनिट अफ पेमेन्ट फर द एक्सकाभेसन इन ट्रेन्च
for pipe cable etc up to 1.5 meter depth in ordinary rock hard rock is in। तो यसको चाहिँ सही उत्तर हुन्छ पर मिटर लेन्थ। जति बेला ट्रेन्च फर पाइप भनिदियो नि पर मिटर लेन्थ अथवा मिटरमा हुन्छ, यसको चाहिँ सही उत्तर चाहिँ सी हुन्छ। अब क्वेशन नम्बर 167 मा के छ, एज कम्पेयर टु क्यापिटल कोस्ट द एक्सपेन्डिचर अन एनुअल रिपेयर एन्ड स्पेशल रिपेयर बिल्डिङ शुड नट बी मोर देन। त 167 को चाहिँ सही उत्तर हुन्छ 2.5%। रिपेयर वर्क्स को लागि यो याद राख्नु होला, रिपेयर एन्ड स्पेशल रिपेयर को लागि बिल्डिङमा चाहिँ 2.5% भन्दा बढी हुनु हुँदैन। शुड नट बी मोर देन 2.5%। अब क्वेशन नम्बर 168 मा छ, व्हाइल डुइङ फिलिङ वर्क इन ट्रेन्च द थिकनेस अफ इच लेयर शुड नट बी मोर देन। यसको चाहिँ सही उत्तर 168 को बी हुन्छ, मोर देन 20 सेन्टिमिटर। व्हाइल डुइङ फिलिङ वर्क इन ट्रेन्चेस द थिकनेस अफ इच लेयर शुड नट बी मोर देन 20 सेन्टिमिटर। अब क्वेशन नम्बर 169 मा छ, व्हाइल मिक्सिङ सिमेन्ट मोर्टार बाई भोल्युम द भोल्युम अफ सिमेन्ट ब्याग इज टेकन एज। भोल्युम अफ सिमेन्ट ब्याग 50 लिटर यसमा दिएको छ। अब क्वेशन नम्बर 169 को चाहिँ ए हुन जान्छ, मिक्सिङ अफ सिमेन्ट मोर्टार बाई भोल्युम द भोल्युम अफ सिमेन्ट ब्याग इज टेकन एज 50 लिटर। अब क्वेशन नम्बर 170 मा छ, फर रोलिङ सटर द मिनिमम डेप्थ अफ गाइड च्यानल फोर एंड अप टू 3.5 मीटर वाइड सटर शैल बी। 170 को चाहिँ सही उत्तर हुन्छ तपाईको 60 mm फर रोलिङ सटर द मिनिमम डेप्थ अफ गाइड च्यानल 4 एंड अप टू 3.5 मीटर वाइड सटर शैल बी 60 mm। अब क्वेश्चन नंबर 171 मा के छ, द एस्टिमेटेड क्वांटिटी अफ सीमेंट इन 1:6 पर क्यूबिक मीटर विल बी। यसको चाहिँ 5.6 ब्याग हुन्छ। अहिले नै जस्ट यो भिडियो लगत्तै एउटा भिडियो अपलोड गरेको छु, यसमा डिटेलमा एक्सप्लेन गरेको छु। खासमा हुन्छ के भन्दाखेरि 1.3 ले मल्टिप्लाई गर्नुपर्छ र पर क्यूबिक मिटरमा 1/7 गरिदिनुपर्छ र त्यसको लागि अब ब्यागमा लग्नको लागि मिटर क्यूबलाई चाहिँ इन्टु 0.0347 ले चाहिँ डिभाइड पनि गर्नुपर्छ। यो गरिसक्दाखेरि डाइरेक्टै तपाईको 5.6 ब्याग आइहाल्छ, तपाईहरु निकाल्नु होला। अब क्वेशन नम्बर 172 मा, द क्वांटिटी अफ स्टोन रिक्वायर्ड फर 10 मीटर क्यूब अफ रबल स्टोन मेजनरी विल बी। त 172 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 12.5 मीटर क्यूब। अलिकति बढी हुन्छ किनकि अलिक वेस्टेजहरु पनि हुन्छ फोर्दै। अब क्वेशन नम्बर 173 मा छ, द लॉस अफ भ्यालु अफ प्रोपर्टी बाय इट्स बिकमिङ आउट अफ डेट इन स्टाइल इन डिजाइन इन स्ट्रक्चर इटीसी इट इज कल्ड। त यसको के छ, आउट अफ डेट इन स्टाइल, द लॉस अफ भ्यालु अफ प्रोपर्टी बाय इट्स बिकमिङ आउट अफ डेट इन स्टाइल इन डिजाइन इन स्ट्रक्चर इटीसी इज कल्ड। 173 को चाहिँ सही उत्तर हुन्छ ओब्सोलेन्स। यसको चाहिँ सही उत्तर ए हुन जान्छ। अब क्वेशन नंबर 174 मा छ, एज कम्पेयर टू टोटल कोस्ट अफ कंस्ट्रक्शन अफ बिल्डिङ स्क्रैप भ्यालु इज टेकन एज। स्क्रैप भ्यालु चाहिँ कति पर्सेंट चाहिँ टेकन हुन्छ त 10%। र एस्टिमेटिङ एन्ड कोस्टिङ को चाहिँ डिटेल लेक्चर पनि, थ्योरी लेक्चर पनि, फुल लेक्चर 1 आवर 2 आवर को पनि अपलोड छ, तपाईहरु प्लेलिस्ट में भिजिट गर्नु होला, यहाँ क्लिक गरेर चाहिँ। अब 175 मा के छ, 1 हेक्टेयर मिटर रिप्रेजेन्ट, यो सबैले थाहा होला 10 टु द पावर 4 मिटर क्यूब हुन्छ। यसमा चाहिँ 4 वटा जिरो जुनमा छ, बी को चाहिँ सही उत्तर हुन्छ 175 को। 176 मा के छ, द युनिट अफ पेमेन्ट हैन, 176 मा छ, द युनिट अफ 12 mm डाया माइल्ड स्टील रड पर मिटर लेंथ इज इक्वल टू। त यसरी चाहिँ तपाईहरु निकाल्नु होला, डी स्क्वायर बाइ 162.2 चाहिँ एक्ज्याक्ट हुन्छ, तर 162 गर्दा हुन्छ 12 स्क्वायर बाइ 162 गर्दाखेरि तपाईको आइहाल्छ 0.89 जति, र 10 mm को सोध्दाखेरि 0.62। यो चाहिँ जिब्रोमै याद राख्नु किनकि त्यति बेला चाहिँ त्यो अलिक मिस्टेक पनि हुन सक्छ तपाईहरुसँग। अब 177 को सही उत्तर कुन हुन्छ, द युनिट अफ पेमेन्ट फर रोड साइड ब्रिक एजिङ इज इन। युनिट अफ पेमेन्ट फर रोड साइड एजिङ सोधेको छ, त 177 को चाहिँ सही उत्तर हुन्छ बी
स्क्वायर मिटरमा रोड साइड एजिङको लागि। अब क्वेशन नम्बर 178 मा छ द डेप्थ अफ सेलो म्यानहोल शुड बी मोर देन। सेलो म्यानहोलको चाहिँ डेप्थ कति भन्दा बढी हुनु पर्यो त 178 को चाहिँ सही उत्तर हुन्छ 2.1 मिटर। अब क्वेशन नम्बर 179 मा छ द लाइफ अफ टीक वुड डोर एन्ड विन्डो इज युजुअली टेकन। कति हुन्छ लाइफ चाहिँ टीक वुडको चाहिँ त डोर एन्ड विन्डोको लागि चाहिँ 179 को चाहिँ सही उत्तर हुन्छ सी 40 इयर्स। अब क्वेशन नम्बर 180 मा छ हाउ मेनी किलोलिटर आर देयर इन 1 क्युबिक मिटरमा चाहिँ कति किलोलिटर हुन्छ त 180 को चाहिँ सही उत्तर हुन्छ 1 किलोलिटर। अब क्वेशन नम्बर 181 मा यसरी 1 क्युबिक मिटर छ भने 1 क्युबिक मिटर छ भने लिटरमा लाग्दाखेरि 1000 लिटर हुन्छ तर किलोलिटर भन्नाले चाहिँ बाइ 1000 गर्नुपर्छ, त्यही भएर 1 किलोलिटर हुन्छ, यसरी याद गर्नु होला। अब क्वेशन नम्बर 181 मा छ द रेट कोलम अफ अ बिल अफ क्वान्टिटिज इन अ बिड डकुमेन्ट इज फिल्ड अप बाई। रेट कसले फिल गर्छ त बिड डकुमेन्टमा 181 को चाहिँ सही उत्तर हुन्छ कन्ट्र्याक्टर। अब क्वेशन नम्बर 182 मा के छ द नम्बर अफ नोमिनल ब्रिक रिक्वायर्ड टु कन्स्ट्रक्ट 1 क्युबिक मिटर अफ ब्रिक मेजनरी। त यसमा सबभन्दा रिलिएबल एन्सर 533 हुन्छ। अब क्वेशन नम्बर 183 मा के छ ब्रिकहरुको लेक्चर पनि बिल्डिङ मटेरियलमा म अपलोड गरिसकेको छु, तपाईहरु हेर्नु होला प्लेलिस्टमा गएर बिल्डिङ मटेरियलको। अब क्वेशन नम्बर 183 मा छ द पर्सेन्टेज प्रोभिजन फर द कन्स्ट्रक्सन रेट एनालाइसिस टु इनकर्पोरेट कन्ट्र्याक्टर्स ओभरहेड कोस्ट इन गभर्नमेन्ट अफ नेपाल फर्मेट इज। पर्सेन्टेज प्रोभिजन for construction rate analysis to incorporate contractor overhead cost in government of Nepal format is 183 को चाहिँ सही उत्तर हुन्छ तपाईको 15% ओभरहेड पनि जोडेको छ। अब क्वेशन नम्बर 184 मा के छ रेट एनालाइसिस टु इनकर्पोरेट कन्ट्र्याक्टर ओभरहेड कोस्ट इन गभर्नमेन्ट अफ नेपाल फर्मेटमा 15%। अब क्वेशन नम्बर 184 मा छ बम्स आर प्रोभाइडेड इन क्यानल if these are partially in excavation and partially in embankment B यसको चाहिँ सही उत्तर छ। अब क्वेशन नम्बर 185 मा छ द मोस्ट रिलायबल एस्टिमेट इज। डिटेल्ड एस्टिमेट यो सबैले थाहा भएको कुरा हो तर धेरै पटक सोधेको क्वेशन हो। र एस्टिमेटिङ एन्ड कोस्टिङ को यो भिडियो कस्तो लाग्दैछ, अब नेक्स्ट कुन टपिकमा चाहदै हुनुहुन्छ तपाईहरु कमेन्ट गर्नु होला। अब क्वेशन नम्बर 186 मा छ द एभरेज एनुअल रेट अफ रिटर्न इज एक्सप्रेस्ड इन। एभरेज एनुअल रेट अफ रिटर्न इज एक्सप्रेस्ड इन जहिले पनि रेट अफ रिटर्नहरु एभरेजमा चाहिँ यो पर्सेन्टेजमा चाहिँ एक्सप्रेस्ड गर्छ। अब क्वेशन नम्बर 187 मा छ इन अ कोस्ट एस्टिमेट द सम अफ मनी दैट रिफर टु द अनफोर्सिएबल कोस्ट लाइकली टु बी इन्करिड ड्युरिङ द एक्जिक्युसन अफ अ प्रोजेक्ट इज कल्ड कन्टिजेन्सी सम। यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 188 मा छ द एस्टिमेटेड क्वान्टिटी अफ सिमेन्ट रिक्वायर्ड इन सिमेन्ट मोर्टार 1:6 पर क्युबिक मिटर विल बी। यसको डिटेल भिडियो पनि 3-4 मिनेटको मैले अपलोड गरेको छु। यस भिडियो सँगसँगै 5.6 ब्याक आउँछ। यो कसरी फुल डिटेलमा हेर्न चाहनुहुन्छ सिमेन्ट र स्यान्डको क्वान्टिटी यस्तो प्लास्टरहरुको लागि चाहिँ त्यो चाहिँ हेर्नु होला, धेरै इम्पोर्टेन्ट भिडियो छ। अब क्वेशन नम्बर 189 मा छ द क्वान्टिटी अफ स्टोन रिक्वायर्ड फर 10 क्युबिक मिटर अफ रबल मेजनरी 12.5 क्युबिक मिटर र यसमा स्यान्डको क्वान्टिटी सोधिदिँदाखेरि 1.14 घन मिटर, यो चाहिँ याद राख्नु होला। अब क्वेशन नम्बर 190 मा के छ युजिङ द कोस्ट अफ सिमिलर प्रोजेक्ट टु डिटरमाइन द कोस्ट अफ करेन्ट प्रोजेक्ट इज कल्ड पारामेट्रिक एस्टिमेटिङ। त्यस्तोलाई 190 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए पारामेट्रिक एस्टिमेटिङ। यदि सेम टाइपको प्रोजेक्ट छ त्यही टाइपको प्रोजेक्टको कोस्टको आधारमा नेक्स्ट प्रोजेक्ट यदि करेन्ट प्रोजेक्टको चाहिँ एस्टिमेट गरिरहेछ भने त्यस्तोलाई चाहिँ पारामेट्रिक एस्टिमेटिङ भन्छ। अब क्वेशन नम्बर 191 मा छ व्हिच अफ द फलोइङ एस्टिमेट व्हिच मस्ट एक्युरेटली रिफ्लेक्ट द एक्चुअल कोस्ट अफ द प्रोजेक्ट। त 191 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए बटम अप एस्टिमेट्स। Which of the following estimate which must accurately reflect the actual cost of the project bottom up estimates ए चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 192 मा छ क्यूब रेट एस्टिमेट इज युज्ड फर द एस्टिमेशन अफ
क्यूब रेट एस्टिमेट इज युज्ड फर द एस्टिमेसन अफ 192 को चाहिँ सही उत्तर हुन्छ बिल्डिङ। क्यूब रेट एस्टिमेट इज द युज्ड इन द एस्टिमेसन अफ बिल्डिङ को लागि चाहिँ सी दिएको छ सही उत्तर। अब क्वेशन नंबर 193 मा छ सेन्टरिङ एन्ड सटरिङ अफ होमवर्क इज मेजर्ड इन स्क्वायर मिटर में चाहिँ सेन्टरिङ एन्ड सटरिङ वर्क को लागि स्क्वायर मिटर चाहिँ प्रिफर्ड गर्छ। अब क्वेशन नंबर 194 मा छ 194 मा छ कुन चाहिँ एस्टिमेट इज अ डिटेल एस्टिमेट एज इज प्रिपेयर्ड टू मेन्टेन द स्ट्रक्चर अफ वर्क इन प्रोपर ऑर्डर एंड सेफ कंडीशन। तो यो मेंटेनेंस एस्टिमेट हो इज डिटेल एस्टिमेट एंड इज प्रिपेयर्ड टू मेंटेन द स्ट्रक्चर अफ वर्क भनेको छ, त्यही भएर यो मेंटेनेंस एस्टिमेट हो, बी यसको सही उत्तर हुन्छ। अब क्वेशन नंबर 195 मा के छ द भ्यालु अफ स्ट्रक्चर अनडिसमेन्टल्ड एट द एन्ड अफ युटिलिटी पिरियड। अनडिसमेन्टल्ड भनेको छ भने यो सैल्भेज भ्यालु हुन जान्छ, सी यसको चाहिँ सही उत्तर हुन्छ। या त विदाउट बीइङ डिसमेन्टल भन्दाखेरि पनि सेम कुरा हो, त्यही भएर यसको चाहिँ सी उत्तर सही हो। अब क्वेशन नंबर 196 मा छ स्टील वर्क व्हिच इज मेजर्ड इन स्क्वायर मिटर। स्क्वायर मिटर में चाहिँ कुन चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ त स्टील वर्क को लागि स्टील डोर, कोल्याप्सिबल गेट, रोलिङ शटर एन्ड डी अल अफ द अबव। त 196 को डी हुन जान्छ अल अफ द अबव, सबैलाई चाहिँ स्क्वायर मिटर में मेजर गरिन्छ। अब क्वेशन नंबर 197 मा छ सप्लाई अफ ब्रिक इन इज मेजर्ड इन टर्म अफ नंबर में चाहिँ मेजर गरिन्छ। सप्लाई अफ ब्रिक को चाहिँ कति नंबर अफ ब्रिक चाहियो त्यसरी चाहिँ। अब 198 मा के छ द क्वान्टिटी अफ पार्टिसन वाल इज वर्कड आउट इन क्वान्टिटी अफ पार्टिसन वाल को चाहिँ मिटर स्क्वायर में, यो धेरै पटक सोधेको क्वेशनहरु हो योहरु। अब क्वेशन नंबर 199 मा छ नर्मली अर्थवर्क इज एस्टिमेटेड फर 30 मिटर लीड। यो याद गर्नु होला, यसरी डाइरेक्टली लीड मात्रै कति हुन्छ, लिफ्ट मात्रै कति हुन्छ, 1.5 मिटर लिफ्ट हुन्छ फर अ हाइट अफ डेप्थ एंड इज डिस्टेंस अफ 30 मिटर। द हाइट अफ 1.5 मिटर इज नोन एज, यसलाई चाहिँ नोर्मल भन्छ। नोर्मल खासमा चाहिँ नोर्मल लीड एंड लिफ्ट यस्तो कन्डिसनलाई भन्छ। अब क्वेशन नंबर 200 मा के छ द प्रोभिजन फर ओभरहेड एंड प्रॉफिट। दुवै दिएको छ भने त आँखा चिम्लेर 15% लगाउँदा हुन्छ एनालाइसिस अफ रेट मा चाहिँ। हस्त साथीहरु आजको भिडियोमा चाहिँ हामी 50 वटा क्वेशन अझै डिस्कस गर्ने भयो। अब नेक्स्ट पार्ट में चाहिँ हाम्रो 50 वटा गरेर चाहिँ सम्पन्नै हुन्छ एस्टिमेटिङ एन्ड कोस्टिङ को। र यदि भिडियो लास्ट सम्म हेर्नु भयो भने भिडियोलाई लाइक गरेर चाहिँ कमेन्ट गर्नु होला, अनि मात्रै अर्को पार्ट पनि ल्याउँछु यसको, नत्र चाहिँ अर्को सब्जेक्ट स्टार्ट गर्छु। हस्त साथीहरु यति भन्दै आजको भिडियोमा पार्ट 4 पनि सकिन आँटो हैन, पार्ट 4 पनि सकियो। अब पार्ट 5 को लागि वेटिङ गर्दै हुनुहुन्छ भने अनलाइन तपाईहरु कमेन्ट गर्नु यही भिडियोमा। हस्त साथीहरु यति भन्दै आजको भिडियो टुंगिन्छ। धन्यवाद।